आज हामीले दार्जिलिङ पार्टी उसमा जुन चाहिँ आज हामीले अकस्मात एउटा जरुरी आज हाम्रो पार्टी कार्यालयमा जुन चाहिँ सभा भएको थियो, यो सभाको मतलब राख्नुको तात्पर्य चाहिँ यो थियो कि मतलब हाम्रो एकजना पार्टीको क्याडर शारदा राईले जुन चाहिँ नोमिनेसन फाइल गरेको थियो यस विषय लिएर, र शारदा राई चाहिँ मतलब पार्टीको मतलब हाम्रो टिएमसीको एकजना क्याडर थियो, र हाम्रो पार्टीको हाइकमानको डाइरेक्सन चाहिँ मतलब निर्देशन चाहिँ के थियो भन्दाखेरि योपालिको उपचुनाउमा जुन चाहिँ विधानसभा उपचुनाउ भएर छ यसमा हामीले विनय तामाङलाई सघाउनु पर्ने पार्टीको हाइकमानको निर्देश हुँदाहुँदै पनि उहाँले मतलब यसरी पार्टीको निर्देशलाई नमानिकन उहाँले आफ्नो नामाङ्कन पत्र निर्दलीय उम्मेदवारकोमा भरेको खण्डमा चाहिँ उहाँलाई अब पार्टीले के गर्ने भन्ने कुरा उहाँलाई आज हामीले यो पार्टी बसेर एउटा निर्देश दिउँ कि पार्टीको जुन चाहिँ उहाँले उल्लङ्घन गरेको छ र यस कारण गर्दाखेरि एउटा पार्टीलाई एउटा क्षति पुग्ने काम गरेको छ, पार्टी एउटा कलङ्क लाग्ने काम कुरो भयो, र त्यस कारण गर्दाखेरि चाहिँ आज हामीले डिस्ट्रिक्ट कमिटीले यहाँनिर बसेर दार्जिलिङको जुन चाहिँ सब डिभिजन कमिटी सबैजना कार्यकर्ताहरू बसेर यो डिसिजन लिउँ कि उहाँलाई चाहिँ अब उसो पार्टीमा नराख्ने, यस्तो किसिमको क्रियाकलापहरू गर्नु नदिने, र यसले उहाँलाई चाहिँ डिसिप्लिन एक्सनको आधारमा उहाँलाई निकाल्नुपर्छ, पार्टीले निष्कासित गर्नुपर्छ, र पार्टीको कुनै पनि पोर्टफोलियोमा राख्नु हुँदैन, कुनै पनि पोर्टफोलियोमा उहाँ बस्नु हुँदैन भनेर चाहिँ आज हामीले मिटिङ गरेर पारित गरेर एउटा रेजोल्युसन लिएर कलकत्ता पठाएको छौँ। अब उहाँको उद्देश्य होला, ठुलो मान्छे हुने उद्देश्य होला, अब त्यही होला उद्देश्य, उहाँ एमपी एमएलए हुन्छु भन्ने उद्देश्यले होला त्यो, तर अब पार्टीको निर्देशनमा त्यो हुँदैन, पार्टीको निर्देशन जे छ हामीले त्यो कुरो मान्नुपर्छ, र पार्टीको निर्देशन नमानेको कारणले गर्दाखेरि चाहिँ आज हामीले उहाँलाई यहाँबाट सर्वसम्मतिले निष्कासित गर्ने एउटा निष्कर्ष लिएर कलकत्तालाई हामीले यो चिठी पठाएको छ। अब यो चाहिँ सम्भव छैन, हेर्नु जुन किसिमले पार्टी एउटा पार्टी यो एउटा नेसनल पार्टी हो, यो एउटा पार्टी एउटा डिसिप्लिनमा चल्छ, र डिसिप्लिनमा चल्दाखेरि उहाँलाई हामी सम्झाउने प्रयास पनि गऱ्यौँ, उहाँ नमान्नु नै भन्नु मात्रै उहाँ बाघ्य हुनु, त्यस कारण गर्दाखेरि अब उसो गएर उहाँलाई लिने भन्ने कुरो चाहिँ सम्भव चाहिँ छैन। हामीले जुन शारदा सुब्बाले कोर्टमा नामाङ्कन गऱ्यो त्यति बेला शारदा सुब्बाको भनाइ थियो क्याडरको भोट चाहिँ क्याडरले गर्दा म उठेको तिनीहरूको लागि म उठेको भन्ने जुन प्रकारले उहाँले भन्यो, यसमा तपाईँ के भन्नुहुन्छ? जुन भोट छ शारदा सुब्बालाई जान्छ कि यता विनय तामाङलाई जान्छ, तपाईँले के भन्न चाहनुहुन्छ? अब हेर्नुहोस्, आज मैले अघि पनि मैले भने म एउटा पार्टीको प्रेसिडेन्ट हो, क्याडर छ भनेदेखि त आज मलाई एलबी राई भनेर हेरेर आएको छैन, टिएमसी पार्टीलाई हेरेर आएको छ क्याडरहरू, र त्यस कारण गर्दाखेरि उहाँसँग भएको क्याडर उहाँसँग जान्छ भन्ने कुरो छ, उहाँको उहाँसँग जे जति छ जम्मैसँग हामीसँग छ क्याडरहरू, टिएमसीको क्याडर र उहाँको मतलब नोमिनेसन फराइ भराइले गर्दाखेरि कुनै किसिमको टिएमसी पार्टीलाई नोक्सान र क्षति हुन्छ भन्ने चाहिँ म चाहिँ मान्दिनँ।